ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदय आनंदवर्धन ओम सुखदो राधिका कृष्णो भजे कुंजगामिन ओम। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा मेरो नमन छ। यो च्यानल अन्तर्गत हजुरहरूले विभिन्न समयमा वैदिक सनातन धर्मका विभिन्न पक्षहरूमा को विषयमा सत्सङ्गहरू सुन्दै आउनुभएको छ र त्यही क्रममा केही समयदेखि श्रीमद् भगवद् गीताका विषयमा पनि प्रवचनहरू चलिरहेका छन् र ती गीताको मूल मर्मलाई, गीताको मूल तात्पर्यलाई कविताको माध्यमद्वारा व्यक्त गर्दाखेरि कस्तो किसिमको अनुभूति हुन्छ, ती सुन्दाखेरि कस्तो किसिमको अनुभूति हुन्छ र भगवान्ले गीतामा देखाउन खोज्नुभएको मूल रहस्य के हो, मूल मर्म के हो, त्यसै विषयमा केन्द्रित भएर हामीहरू प्रवचन गरिरहेका छौँ र हजुरहरू प्रवचन सुनिरहनु भएको छ र त्यही क्रममा आज फेरि अगाडि हामी बढाउँदैछौँ र आजको विषय चाहिँ यो 14 र 15 अध्यायको विषय छ। गीताका श्रीमद् भगवद् गीताको जो 14 अध्याय हो र त्यसको जो 15 अध्याय हो र त्यो विषयमा पहिले चर्चा हुने रह त्यसपछि प्रक्रिया अगाडि बढ्नेछ र त्यहाँ भनिएको छ, ऐश्वर्य स सुखस्य वेद वशच वचसस् तास्ति प्रतिष्ठा पराः श्री राधा रमणु तयव परमं तत्त्वं समाचक्षते यद् विज्ञाय वशिष्ठ गौतम मुखा पारं गतः संसृतेः तस्मात् तं पुरुषोत्तमं यदुकुलोत्तमसं भजन्तां जनाहम्। यो सारा चराचर जगतको प्रतिष्ठा भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। ब्रह्मणो हि प्रतिष्ठा हम, भगवान् आज्ञा हुन्छ 14 अध्यायको अन्त्यमा, अहम् ब्रह्मण प्रतिष्ठा, वेदको पनि प्रतिष्ठा म हुँ। अर्थात् वेद पनि भगवान्बाटै प्रकट भएका हुन्। यस्य निश्वसितम् वेदाः, शास्त्रले बताउँछन् जुन भगवान्का निश्वासबाट, श्वासबाट वेदहरू प्रकट भए। त्यसै गरी ब्रह्मसूत्रमा आएको छ, जन्मादेश्य यतः, जसबाट यो संसारको सृष्टि स्थिति प्रलय हुन्छ र शास्त्र योनित्वात् भनेर त्यहाँ बताइएको छ। जुन भगवान् शास्त्रको पनि योनि हुनुहुन्छ, कारण हुनुहुन्छ, सारा शास्त्र मूलत वेद र त्यसपछि वेदानुकूल सम्पूर्ण शास्त्रहरू वास्तवमा परमात्माबाटै प्रकट भएका हुन् र यस्तो सारा शास्त्रको एकमात्र प्रतिष्ठा आधार भगवान् नै हुनुहुन्छ र यही कुरा यहाँ बताइएको छ। र सारा जति पनि संसारमा ऐश्वर्यहरू छन्, ऐश्वर्यको अधिष्ठाता पनि भगवानै हुनुहुन्छ, भगवान् लक्ष्मीपति हुनुहुन्छ, लक्ष्मीजी ऐश्वर्यकी अधिष्ठात्री देवी हुनुहुन्छ। त त्यस्ता लक्ष्मीपति भगवान् सम्पूर्ण ऐश्वर्यको पनि प्रतिष्ठा स्थिति, मूल स्वरूप, मूल कारण, मूल स्रोत भगवान नै हुनुहुन्छ। ऐश्वर्य सुखस्य वेद वचसः, र वेदका जति पनि वाणीहरू छन्, वेदका जति पनि मन्त्रहरू छन्, जो चार वेद छन्, फेरि अरू उपवेद इत्यादिहरू छन्, तिनीहरूका शाखा प्रशाखा जति पनि छन्, ती सबैको मूल स्रोत भगवान् हुनुहुन्छ। ऋषिहरूले भगवान्का अभिप्रायलाई बुझेर ती वेद को तदनुकूल व्याख्या गर्नुभएको हो र वेद नित्य छन् र यी इन्द्रको कहिले पनि नाश हुँदैन र धाता यथा पूर्वम अकल्पयत भनेर जुन बताइएको छ, एक कल्पमा जो प्रलय आदिको समयमा वेदहरू जो लुप्त भएर रहेका हुन्छन्, सूक्ष्म रूपमा रहेका हुन्छन्, परमात्माले फेरि सृष्टि गर्नुहुन्छ, त्यो सृष्टि पछाडि फेरि वेदहरू अविकल रूपमा त्यो आउँछन्। त त्यस कारणले यी सम्पूर्ण कुराहरूको, यी तत्त्वहरूको मूल प्रतिष्ठा, मूल आधार भगवान् नै हुनुहुन्छ। प्रतिष्ठा परा श्री राधा रमणो तैव परमं तत्त्वं समाचक्षते। त्यस कारणले विद्वानहरूले राधा रमण भगवान् श्रीकृष्णलाई नै परम तत्त्वको रूपमा स्वीकार गर्नुभएको छ। अन्तिम सत्ता भनेको भगवान् नै हुनुहुन्छ। सारा देवता ऋषि महर्षिहरू पनि जुन परमात्माको उपासनामा गरेर अन्त्यमा गएर जुन परम तत्त्वमा लिन हुनुहुन्छ, मोक्ष प्राप्त गर्नुहुन्छ र त्यो अन्तिम स्थिति, अन्तिम आधार, अन्तिम सत्ता भनेको भगवत सत्ता हो, कृष्ण सत्ता हो, त्यो नारायण सत्ता हो र त्यही सत्तामा सारा चराचर जगत समाई हुन्छ। त्यस कारणले ऋषिहरूले, महर्षिहरूले, विद्वानहरूले त्यसैलाई परम तत्त्व भनेका छन्, जसलाई पुराणमा आश्रय तत्त्व भनेर भनि बताएको छ। आश्रयस्तु परम ब्रह्म परमात्मा रमापति। आश्रय तत्त्व, अन्तिम तत्त्व पुराणमा जो 10 लक्षण हुन्छन् र ती 10 लक्षणमा अन्तिम जुन तत्त्व लक्षण हो त्यसलाई आश्रय भनिन्छ। त्यो आश्रय भनेको के हो त भन्दा,
जीवले जब मोक्ष प्राप्त गर्छ, जीव यो संसार बन्धनबाट जब मुक्त हुन्छ, त्यो जीव कहाँ गएर, कसमा गएर विलीन हुन्छ, कसमा गएर त्यो रहन्छ भन्ने जो प्रश्न उठ्छ, र त्यसमा जीवको अन्तिम स्थिति भनेको भगवान नै हुनुहुन्छ। र सारा वेदहरूले पनि यो कुरा बताए, सारा उपनिषद्हरूले पनि यो कुरा बताए, धर्मशास्त्रले पनि यो कुरा बताए, उपनिषद्हरूले पनि यो कुरा बताए, र त्यसै गरी ब्रह्मसूत्रले पनि यो कुरा बताएका छन्। सम्पूर्ण चराचरको आश्रय परमात्मा श्री राधा रमण त्वैव परमं तत्त्वं समाचक्षते। भगवान् राधा रमण नै यो सम्पूर्ण चराचरको अधिष्ठान हुनुभएको हुनाले यसरी उहाँलाई नि परम तत्त्व भनेर सारा ऋषि महर्षिहरूले, विद्वानहरूले, तत्त्वदर्शहरूले प्रतिपादन गर्नुभएको छ। यदि विज्ञाय वशिष्ठ गौतम मुखा पारम गता संस्थे, जुन परम तत्त्वको साक्षात्कार गरेर, जुन भगवत तत्त्वलाई बुझेर वशिष्ठ गौतम आदिका ठुला ठुला जो तत्त्वदर्शी ऋषिहरू हुनुहुन्छ, याज्ञवल्क जस्ता हुनुहुन्छ, र अरू पनि सम्पूर्ण जो तत्त्वज्ञानी ऋषिहरू हुनुहुन्छ, महाभागवत जो ऋषिहरू हुनुहुन्छ, उहाँहरू संस्कृते पारम गता यो संसार चक्रबाट पार हुनुभयो, संसार चक्रबाट मुक्त हुनुभयो। तस्मात् तम पुरुषोत्तमम यदुकुलोत्तम सम्भजन्ताम जना। त्यस कारणले मान्छेले यो रहस्य बुझेर विवेकशील मनुष्यहरूले उहाँकै भजन गर्नुपर्छ। र भगवान्ले यो 15 अध्यायमा आफूलाई पुरुषोत्तमको रूपमा, पुरुषोत्तम भनेर जुन भगवान्ले चिनाउनु भएको छ, द्वाविमौ पुरुषो लोके क्षरक चाक्षरे वच क्षर सर्वाणी भूतानि कुटस्थो क्षर उच्यते, उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदारितः य लोकत्रयमाविश्य विवर्तव्य ईश्वर। भगवान्ले आफैलाई बताउनु भयो, घोषणा गर्नुभयो, अर्जुनजीलाई बुझाउनु भयो, द्वाविमौ पुरुषो लोके क्षरक चाक्षरे वच, यो संसारमा जुन दुईवटा पुरुष छन्, एउटालाई क्षर पुरुष भनिन्छ अर्थात् सारा प्रपञ्च, अर्कोलाई अक्षर पुरुष भनेर भनिन्छ कुटस्थोक्षर उच्यते, कहिले पनि नाश नहुने त्यसलाई अक्षर पुरुष भनेर जुन भनिएको छ, र कतिपय विद्वानहरूले त्यसको व्याख्या गर्दाखेरि जीवलाई भनेर भनेको हो भन्ने कुरा विद्वानहरूले त्यो बताउनु भएको छ, भने जगद्गुरु शङ्कराचार्यले त्यो अक्षर पुरुष भनेको चाहिँ कुटस्थ भनेको त्यो चाहिँ माया हो, जुन मायाले गर्दा यो सारा संसार खडा गरेको छ, र मायाबाट पार नहुन्जेलसम्म यो संसारबाट पार जान सकिँदैन, उत्तम पुरुषलाई चिन्न सकिँदैन भनेर आचार्य शङ्करले व्याख्या गर्नुभयो। जुन किसिमको व्याख्या गरे तापनि त्यो क्षर पुरुष भनेर यो सारा प्रपञ्च, र अक्षर पुरुष भनेर जीवलाई मान्दाखेरि पनि, अर्थात् क्षर पुरुष भनेर यो सारा प्रपञ्च र अक्षर पुरुष भनेर यो प्रपञ्चको आदि कारण मायालाई मान्दाखेरि पनि अब फरक भिन्नता केही हुँदैन, त्यसले धेरै अप्ठ्यारो पार्ने हुँदैन, किनभने त्योभन्दा अगाडिको श्लोकमा भगवान्ले आज्ञा भयो उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदारितः, र ती दुवैबाट फरक भिन्न सबभन्दा माथि जो उत्तम पुरुष भगवान हुनुहुन्छ, जसलाई परमात्मा भनेर भनिन्छ, परमात्मेत्युदारितः। परमात्मा कस्तो हुनुहुन्छ भन्दाखेरि य लोकत्रयमाविश्य विवर्तव्य ईश्वर, जसले सारा तिनै लोकलाई, तिनै लोकभित्र सारा प्रपञ्चभित्र प्रवेश गरेर सारा प्रपञ्चलाई जुन परमात्माले अड्याउनु भएको छ, जुन प्रपञ्च यहाँ स्थित भएको छ, र यसरी अन्तर्यामी रूपमा रहेर सारा प्रपञ्चलाई चलाउनेवाला परमात्मा हुनुहुन्छ, उत्तम पुरुषस्त्वन्य भनेर बताइएको छ, र त्यो उत्तम पुरुष भनेको म हुँ। भगवान् आज्ञा हुन्छ अर्जुनजीलाई, हे अर्जुन, तपाईँले मलाई उत्तम पुरुषको रूपमा सम्पूर्ण चराचरको अधिष्ठान, सम्पूर्ण चराचरको मालिक, एकमात्र परम पुरुषको रूपमा मलाई चिन्नुभयो भने तपाईँ अवश्य पनि संसार बन्धनबाट पार जान सक्नुहुन्छ, अज्ञानको मोहबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ, र यो संसारमा फेरि तपाईँले जन्म मृत्युको चक्रमा पर्नु पर्दैन भनेर यसरी परमात्माले आफूलाई उत्तम पुरुषको रूपमा यहाँ चाहिँ चिनाउनु भएको छ। र जसले परमात्माको यो उत्तम पुरुषत्व अर्थात् ब्रह्म शङ्कर आदिका देवताहरूको पनि जुन परमात्मा अन्तर्यामी हुनुहुन्छ, सारा चराचरको अन्तर्यामी हुनुहुन्छ, र जुन भगवान्का चरणारविन्दको आश्रय गरेर ब्रह्म शङ्कर आदिका महान देवताहरू पनि कृतकृत्य हुनुहुन्छ, आफूलाई धन्य धन्य ठान्नुहुन्छ, त्यो मनुष्यहरूले त्यस्तो परमात्मा भगवान् श्रीकृष्णको उपासना गर्नुहुन्छ पर्छ, त्यस्तो भगवान्को स्वरूपको साक्षात्कार गर्ने त्यो उहाँले त्यो चाहिँ विचार गर्नुपर्छ, अनुभव गर्नु
गर्नुपर्छ, यो नै मनुष्यको कर्तव्य हो। त्यसपछि अगाडिका दुईवटा अध्याय, सोह्रौँ अध्याय र सत्रौँ अध्यायमा अब त्यो पुरुषोत्तम जुन तत्त्व छ, कृष्ण तत्त्व छ, त्यो कृष्ण तत्त्वको साक्षात्कार कसरी हुन्छ भगवान् त्यो कुरा बताउनुहुन्छ र कवितामा ती रहस्यहरूलाई यसरी यहाँ व्यक्त गरेको छ। स्वर्गो द्वौ सकलेषु वस्तु सुमतौ दैव तथा चासुरो याद्य शास्त्र प्रथम सथा सदा अनुसरति युन्मार्ग गच्छन्तिमहं सद्वि सत्त्वगुणं निदाय हृदय हित्वा तदन्यौ गुणौ चित्तं शोधयितुं निरन्तरमतः सन्मार्गालम्ब्यते। भगवान् आज्ञा हुन्छ यो संसार दुईवटा धारणामा टिकेको छ, यो संसारको सृष्टि, यहाँ सृष्टि भएका सारा जो प्राणीहरू छन् ती दुई धारामा छन्। दो स्वर्गो दो सकलेषु, सारा वस्तु जीव मात्र नभएर, चेतन मात्र नभएर, अचेतन वस्तुहरू पनि जति पनि छन् यिनै दुईवटा मार्गमा छन्। एउटालाई दैव मार्ग भनेर भनिन्छ, एउटालाई आसुर मार्ग भनेर भनिन्छ। अब दैव मार्ग जुन हो त्यो प्रकाशको मार्ग हो, त्यो मान्छेको कल्याणको, जीवको कल्याणको मार्ग हो, जीवलाई आफ्नो स्वरूपको साक्षात्कार गराउने त्यो मार्ग हो भने त्वाद्य शास्त्र प्रथम सदा अनुसरति, उसले सधैँ शास्त्रको अवलम्बन गर्छ, शास्त्रीय मार्गको आश्रय गर्छ भने अन्तिम भनेको जो आसुर मार्ग छ, आसुर पन्था जुन छ त्यो चाहिँ उन्मार्ग भनेको शास्त्रको मर्यादालाई छोड्न चाहन्छ, ऊ शास्त्रको मर्यादालाई स्वीकार गर्दैन। र वास्तवमा यो जीवको परम कल्याण हुने उपाय भनेको त्यो दैव स्वर्गको आश्रय गर्नु हो र आसुर स्वर्गलाई छोडिदिनु हो। जसले भगवत प्राप्तिको इच्छा गर्नुभएको छ, मोक्ष प्राप्तिको इच्छा गर्नुभएको छ भने उहाँहरूले अवश्य पनि दैव मार्गको अवलम्बन गर्नुपर्छ भने जो संसार चक्रमा जो घुमिरहन चाहन्छन्, जसलाई कुनै मुक्तिको इच्छा छैन, यो दुःखमय संसारलाई पनि जसले सुखमय भनेर ठानेका छन् र भ्रमै भ्रममा जसको जीवन बितेको छ भने उनीहरूले यो आसुर मार्गलाई पक्रिनु स्वाभाविकै, उनीहरू यो संसार चक्रमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्मिनु फेरि मर्नु फेरि आमाको गर्भमा जानु, यो बाटोलाई उनीहरू पक्रिरहन्छन्। सद्वी त्यस कारणले जान्ने मान्छेले के गर्ने, सद्वी सत्त्वगुणम निदाय हृदय हित्वा तदन्यो गुणौ, सज्जनहरूले सत्त्वगुणम हृदय निदाय, शुद्ध सत्त्वगुणलाई हृदयमा धारण गरेर तदन्यो गुणौ हित्वा रजोगुण र तमोगुणलाई छोड्नुपर्छ। जहाँसम्म रजोगुणलाई तमोगुणलाई रजोगुणद्वारा हटाउनुपर्छ र रजोगुणलाई सत्त्वगुणद्वारा हटाएर शुद्ध सत्त्वगुण हृदयमा धारणा गरेर सारा प्रपञ्चप्रतिको जो मोह छ, आसक्ति छ, त्यसलाई त्यागेर जब यो चित्तलाई शुद्ध सत्त्वगुणमा स्थिर गराइन्छ, त्यस्तो सत्त्वगुणमा स्थिर भइसकेपछि त्यो शुद्ध सत्त्व गुणयुक्त अन्तस्करणमा नि परमात्माको साक्षात्कार हुन्छ। त्यस कारणले चित्तम शोधयितुम निरन्तरमतः सन्मार्ग आलम्ब्यते। त्यस कारणले जान्ने विद्वानहरूले, ज्ञानीहरूले, महात्माहरूले, ऋषि महर्षिहरूले के गर्नुभयो, सधैँ त्यो रजोगुण र तमोगुणलाई छोडेर र त्यसै गरी त्यो आसुर जुन स्वर्ग छ, आसुर जुन मार्ग छ, त्यो असुरहरूको मार्ग छ, दैत्यहरूको मार्ग छ, विषयहरूको मार्ग छ, विषयको भोगमा आसक्त भएका जीवहरूको मार्ग छ, त्यो मार्गलाई छोडेर चित्तम शोधयितुम सधैँ चित्त शुद्धिका लागि के गर्नुपर्छ, सन्मार्ग आलम्ब्यते। सन्मार्गको उहाँहरू आश्रय गर्नुहुन्छ, सत्मार्गकै आश्रय गर्नुपर्छ, दैव स्वर्गको आश्रय गर्नुपर्छ। भगवान्ले त्यो सोह्रौँ र सत्रौँ अध्यायमा लामा व्याख्याहरूद्वारा अर्जुनजीलाई स्पष्टीकरण गर्नका लागि विभिन्न किसिमले सम्झाएर कुन वस्तुमा सत्त्वगुणको निवास भएको हुन्छ, कुन वस्तुमा रजोगुणको निवास भएको हुन्छ, कुन वस्तुमा तमोगुणको निवास भएको हुन्छ, सत्त्वगुणीहरूको लक्षण कस्तो हुन्छ, रजोगुणीको लक्षण कस्तो हुन्छ, तमोगुणीको लक्षण कस्तो हुन्छ र कसरी तमोगुणलाई र रजोगुणलाई समाप्त गरेर शुद्ध सत्त्वगुणमा स्थित हुन सकिन्छ, यिनको विस्तृत व्याख्या सोह्रौँ र सत्रौँ अध्यायमा भगवान्ले गर्नुभएको छ र ती रहस्यहरूलाई कविताको माध्यमद्वारा यसरी यहाँ चाहिँ व्यक्त गरियो। र यिनै परम पावन प्रसङ्गहरूका साथ आजको यो प्रवचन यहीँ नै पुरा हुन्छ। ओम नमो भगवते वासुदेवाय।